सबैजनालाई स्वागत छ हल्का क्रिएसनमा। आज चाहिँ अलिकति फरक खालको भिडियो लिएर आएको छु। मैले एउटा खुसीको खबर तपाईँहरू सबैजनालाई होइन खुसीको खबर लिएर आएको छु। आज हाम्रो मनिष भाइ मनिष लामाको युट्युब च्यानल मोनेटाइजनदेखि लिएर पिन होइन आइसकेको छ। मोनेटाइजन चाहिँ तपाईँको लगभग एक महिना अगाडि नै भएको थियो, 20-22 दिन जति तपाईँको टाइम लाग्ने हुन्छ पिन एप्लाई गरेको। 20-22 दिन टाइम लाग्छ नेपाल आइपुग्नलाई। फाइनली पिन ल्याउन सक्सेस भयौँ हामी, पिन आइसकेको छ। यी हेर्नुहोस् मनिष लामा भनेर तपाईँले पिन यहाँ यी नाम छ सरोज होइन मनिष लामा भनेर पिन आइसकेको छ। अब के हुन्छ भन्दाखेरि तपाईँको नेपालको कन्डिसनमा यहाँ आधिकारिक कुनै पनि अफिसहरू नभएको कारणले अलिकति टाइम लाग्न सक्छ पिन आउन चाहिँ तपाईँको 20-22 दिन, कसैको 25 दिन लाग्छ, कसैको लगभग एकचोटि रिजेक्ट भएर भइदियो भने अर्कोचोटि गर्न झनै टाइम लाग्छ, अलिकति टाइमै लाग्छ नेपालको कन्डिसनमा चाहिँ। त त्यसै गरी मनिष भाइको चाहिँ कस्तो थियो भने च्यानल एकचोटि मोनेटाइजन रिजेक्ट भइसकेर छ। मैले हेरेको थिइनँ, अरू कोही ले हेरिदिनु भएको रहेछ। उताबाट रिजेक्ट भइसकेपछि मसँग आएको थियो युट्युब च्यानल चाहिँ, अनि मैले हेर्न लागेको दाइ मेरो नि युट्युब च्यानल हेरिदिनु भनेको हिसाबले, अनि त्यसपछि मैले हेर्न लागेको युट्युब च्यानल तपाईँको। त्यो बेला कति भनेपछि मसँग आइसकेपछि 15-20 दिनपछि मोनेटाइजन भयो हो। एक महिना टाइम लाग्छ एकचोटि रिजेक्ट, एकचोटि मोनेटाइजन रिजेक्ट गरिदियो भने चाहिँ एक महिना टाइम लाग्छ। तपाईँहरू धेरैलाई थाहा छँदैछ होला होइन। त्यसै गरी डकुमेन्ट एकचोटि मनिष भाइको एकचोटि चाहिँ तपाईँको डकुमेन्ट पनि रिजेक्ट भएको हो। त्यहाँ अलिकति केही टेक्निकल कुराहरू नमिलेको कारणले, उसको डकुमेन्ट भेरिफाई नलिएको कारणले गर्दाखेरि एकचोटि रिजेक्ट भएर दोस्रोचोटि फेरि मैले ट्राई गरेँ। त्यसपछि मोनेटाइजन भएको लगभग 20-21 दिन त्यो भयो होइन, अर्को 20-21 दिन लाग्यो। एकचोटिको चाहिँ अलिकति प्रब्लम आइदियो, त्यसै गरी हामी सक्सेस भएका थिएनौँ। अहिले चाहिँ दोस्रोचोटि चाहिँ फाइनल्ली पिन आइसकेको छ मनिष भाइलाई। सबैले माया गरिदिनु भएको छ, त्यसै गरी माया गरिदिनु होला। सबै काम सकिसकेको छ, अब चाहिँ मनिष भाइको च्यानल चाहिँ लगभग सबै कुराहरू सिद्धिसक्यो, अब केही पनि बाँकी छैन। पिनसिन भेरिफाई गर्नेदेखि लिएर होइन, त्यसै गरी मोनेटाइजन होइन, सबै भइसक्यो। अब ब्याङ्क एकाउन्टहरू सबै कनेक्ट गरिसकेको छ मनिष भाइको च्यानलमा चाहिँ। त्यसपछि भनेको अब भोलि या पर्सितिर, अब 2-3 दिनभित्र भनौँ न, 2-3 दिनभित्र उसको फर्स्ट पेमेन्ट चाहिँ युट्युब पे ब्याङ्कमा हालिदिन्छ। त्यसै गरी उसैको ब्याङ्क एकाउन्टमा आउँछ, यो जानकारी गराउँछु। त्यसै गरी तपाईँहरूको पनि कसैको 1K सब्सक्राइब फोक्यो वा टाइम होइन पुगेर पनि मोनेटाइजन गर्न सक्नु भएको छैन, रिजेक्ट भइरहेको छ, केही त्यस्तो प्रब्लम छ भने मसलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। म आफूले जानेको जतिको गरिदिने सहयोग गरिदिन्छु होइन। अब सबै कुरा त मलाई पनि नआउन सक्छ, धेरै जस्तो कुराहरू चाहिँ मलाई आएको जति चाहिँ म तपाईँहरूलाई भनिदिन्छु होइन, गरिदिन्छु। सहयोग चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने नेपालको कन्डिसनमा चाहिँ पिन आउनलाई अलिकति टाइम लाग्छ, अलिकति गाह्रो पनि छ। यहाँ आधिकारिक अफिस कहीँ पनि छैन, हामीले भनेको उतैबाट मगाउनु पनि हुन्छ। अलिकति पिन आउन टाइम नै लाग्छ, किनकि हामीले उतैबाट हामीलाई चाहिँ सिङ्गापुर लगभग सिङ्गापुरबाट हालिदिन्छ प्रायःसो होइन, सिङ्गापुरबाट आउनु पर्ने हुन्छ। यहाँ आधिकारिक केही अफिसहरू पनि छैन, त्यो भएपछि पोस्ट बक्स नम्बर युज गर्ने, अनि पोस्टल कोड भन्ने हुन्छ, त्यो केही हाल्ने कहाँको हाल्ने भन्ने धेरैजनाको अलिकति कन्फ्युजन रहनुहुन्छ। त्यो तपाईँको कस्तो छ भने कतै नजिकै स्कुल ब्याङ्क यस्तो छ भने झनै सजिलो हुन्छ होइन, त्यो हाल्दाखेरि एकदमै छिटो आउने हुनसक्छ, छिटो आउँछ। अनि तपाईँहरूलाई पनि केही त्यस्तो प्रब्लम छ या ला अब मलाई त आउँदैन भन्ने जस्तो लाग्छ भने सम्झिनुहोस्, कमेन्ट गर्नुहोस्। पिन चाहिँ तपाईँको 20-21 दिन त नर्मली लाग्ने नै भयो होइन, हामीले लगभग मैले धेरैको च्यानल गरिदिइरहेको छु, पिन भेरिफाईदेखि गरिदिनेदेखि लिएर साथीभाइको धेरैको हेरिदिइरहेको छु। त्यो कारणले गर्दाखेरि तपाईँको नि युट्युबमा, विशेष गरी युट्युबमा त प्रायःसोले हेरिदिनुहुन्छ। अब युट्युबको त के छ भने मोनेटाइजन एप्लाई भनेको तपाईँको रियुज कन्टेन्ट छैन, अर्काको भिडियो छैन, आफ्नो ओरिजिनल क्रिएसन छ। आफ्नो ओरिजिनल भिडियो छ भने मोनेटाइजन दिनै हाल्छ। सबसे गाह्रो भनेको चाहिँ तपाईँको पिन भेरिफाईमै हो। पिन भेरिफाईमा चाहिँ तपाईँको अलिकति
डकुमेन्टहरू मिलेन भने पनि रिजेक्ट भइदिन्छ, तपाईँलाई तिन चान्स दिन्छ होइन, तिनचोटि नै भएन तपाईँले भेरिफाई गर्न सक्नु भएन भने लास्ट एक चान्स दिन्छ, त्योचोटि नै गर्न सक्नु भएन भने तपाईँको एडसन ब्लक हुन्छ, ब्लगिङ समेत हुनसक्छ, बिग्रिन सक्छ होइन, त्यस्तो हुन्छ। एकदम आइडेन्टिटी भेरिफाईमा त तपाईँको एक दुईचोटि जति ऊ रिजेक्ट भइदियो भने एसएन बिग्रिने सम्भावना धेरै हुन्छ। पिन नआएको खण्डमा आइडेन्टिटी भेरिफाई चाहिँ भइसक्यो होइन, तर पिन नआएको खण्डमा चाहिँ तपाईँलाई तिनदेखि चार चान्स दिन्छ, लास्टमा जिमेलबाट पनि गर्न सक्नुहुन्छ सक्न चाहिँ होइन, अलिकति गाह्रो नै छ तपाईँको त्यो त्यस्तो हुनसक्छ। त्यसै गरी तपाईँहरूलाई नि केही समस्या परेको छ, त्यस्तो एसएन भेरिफाई गर्नु पनि केही छ भने भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला होइन। फाइनल्ली हाम्रो मनिष भाइको चाहिँ च्यानल आइसकेको, तपाईँको एसएन पिन आइसकेको छ गुगल एसएन होइन। त्यसै गरी ए मैत सिंह ब्लोन अनाम नगर, यो चाहिँ ठ्याक्क मेरो मैले हालेको एड्रेस थियो होइन, यो चाहिँ मनिष भाइको हो। त्यसै गरी यहाँ अब कतिपय कुराहरू यो भित्रको कुराहरू हुन्छ, यहाँ तपाईँको यहाँ मेन कुरा चाहिँ यहाँ हुन्छ तपाईँको यतापट्टि होइन, यो मैले अनुहारले छोपिराखेको छु तपाईँको यहाँ भनेको यो चाहिँ सकभर कसैलाई देखाउन नमिलोस् नदेखाउनु नै भन्छ युट्युबले पनि होइन, यस्तो हुन्छ यी तपाईँले ठ्याक्क देख्न सक्नुहुन्छ सबै कुराहरू यहाँ देखाएको छ, टु पेमेन्ट देन भेरिफाई चेक भनेको छ, यस्तो यस्तो कुराहरू यहाँ यसरी गर्नुहोस् भनेर सिकाइरहेको हुन्छ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, प्रायःसोले त सजिलै गर्न सक्नुहुन्छ, कतिपयहरूलाई नआउन सक्छ कहाँ हाल्ने पिन, मेन कुरा चाहिँ एकदम झुक्किने भनेको चाहिँ तपाईँको कहाँको एड्रेस हाल्ने र अब कहाँ हाल्ने भन्ने, अब त्यो नै कन्फ्युज हुनुहुन्छ कि, पोस्टबक्स नम्बर त चाहियो होइन, पोस्टबक्स चाहियो, त्यसपछि पोस्टल कोड चाहियो, पोस्टबक्स त तपाईँलाई 44600 सबैलाई नै थाहा छ, काठमाडौँ रहनुहुनेहरूलाई त काठमाडौँको भनेको सुन्धारा हो, अहिले चाहिँ सरेर दिल्ली बजार आएको छ, तपाईँको सबैलाई नै थाहा हुन्छ, तर केमा कन्फ्युज हुनुहुन्छ भने पोस्टल कोड चाहिँ के हाल्ने भन्ने हुन्छ होइन, त्यसमा चाहिँ आफ्नो त्यो जुन ओलाको लिएको हुन्छ त्यसको हाल्नुपर्छ, कसै अफिसतिर पनि अफिस मेन कुरा त हस्पिटलको छ भने नजिक हस्पिटल छ भने हस्पिटलमा छिटो आउँछ, स्कुल छ भने स्कुलमा छिटो आउँछ होइन, ब्याङ्कमा छिटो आउँछ, एकदम छिटो आउने भनेको चाहिँ यिनीहरूमा हो, तपाईँहरू पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई केही त्यस्तो समस्या छ भने सम्झिनुहोला, कमेन्ट गर्नुहोला, कसैको पिन आएको छैन, पिन भेरिफाई भएको छैन भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, मसँग कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, खड्का क्रिएसन लाई माया पनि गर्नुहोला भन्छु होइन। त्यस्तै हो साथीहरू, ल यतिकै सानो जानकारी दिउँ भन्ने कुराको लागि, सानो जानकारी दिउँ भन्ने हिसाबले मैले यो भिडियो बनाएको थिएँ, कस्तो लाग्यो, मन पऱ्यो भने एउटा सेयर, हामीलाई एउटा सब्सक्राइब होइन, तपाईँको सब्सक्राइबको धेरै महत्त्व हुन्छ, एउटा सब्सक्राइबले नै हामीलाई धेरै महत्त्व ठुलो भूमिका खेल्ने गर्दछ, त्यसै गरी हामीलाई माया गरिदिनु होला, मनिष भाइलाई पनि स्पेसल होइन, धेरै धेरै धन्यवाद, मलाई विश्वास गऱ्यो होइन, मनिष भाइले दाइ र मेरो पनि यस्तो गरिदिनु पऱ्यो, मेरो त मलाई त केही पनि आउँदैन भन्ने हिसाब भएको थियो, कुरा भइसकेपछि अनि मैले गरिदिएँ उसलाई पनि, ठिक छ मनिष भाइको पनि एकदम राम्रो भइरहेको छ, च्यानललाई राम्रोसँग गरिदिनु होला, धेरै माया गरिदिनु होला, अहिलेभन्दा पनि बेसी माया गरिदिनु होला, मनिष भाइलाई पनि भन्दै हामीलाई पनि माया गरिदिनु होला। आजको भिडियो चाहिँ कस्तो लाग्यो ठ्याक्क लास्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।